नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज शनिबार कहाँ के भयो, के हुँदैछ, एमसीसी बारे दलको भनाइ के छ, खेल खबर लगायत देश तथा विदेशका सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौं। कृपया हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला ताकि हाम्रो भिडियो सबैभन्दा पहिला तपाईँ सामु आइपुगोस्। समाचार सुरु गरौं आजका मुख्य शीर्षकहरूबाट। एमसीसी सम्झौता बारे जसपाको निर्णय आज। एमसीसीमा सघाउन प्रचण्ड तयार, ढुक्क नभएका देउवा बालकोट पुगे। प्रधानमन्त्री सामु एमालेको शर्त, 14 सांसदलाई कारबाही वा सभामुखको राजीनामा। ओलीलाई प्रधानमन्त्रीको प्रस्ताव, सबैको सहमतिमा एमसीसी अनुमोदन गरौं। गठबन्धन जोगाउने कसरतमा प्रचण्ड र नेपाल। एमसीसीको विरोध गर्ने पौडेललाई बाबुरामको जवाब। मन्त्री श्रेष्ठद्वारा लाल पूर्जा वितरण। ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालका अध्यक्ष कुँवरलाई अन्तर्राष्ट्रिय सम्मान। जसपाले आजको बैठकमा एमसीसी बारे निष्कर्ष निकाल्ने। दुर्घटनामा घाइते सुर्खेतका वडा अध्यक्ष कार्कीको निधन। देशको मायाले पोतियो नेपाल आइडल। नेपाली क्रिकेट टोली स्वदेश फिर्ता। र युक्रेनबाट नेपाली विद्यार्थीको आग्रह, मर्ने बाँच्ने टुङ्गो भएन, उद्धार गरिदिनुस्। अब सुन्नुहोस् पूरा समाचार। जनता समाजवादी पार्टी जसपाले अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता बारे आज निर्णय गर्ने भएको छ। केन्द्रीय कार्यकारिणी समितिको आजको बैठकले एमसीसी सम्झौता बारे निर्णय लिने प्रचार विभाग प्रमुख डम्बर खतिवड़ाले बताएका छन्। आजको बैठकमा सदस्यहरूले आफ्नो धारणा राख्ने र पार्टीको आधिकारिक धारणा तय गर्ने नेताहरूले बताएका छन्। संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एमसीसी सम्झौता अनुमोदन गर्नुपर्ने अभिव्यक्ति दिँदै आएका छन्, तर पार्टी अध्यक्ष उपेन्द्र यादव भने यस विषयमा मौन बसेका छन्। सत्तारूढ नेकपा माओवादी केन्द्र अमेरिकी सहयोग परियोजना एमसीसी संसदबाट अनुमोदनका लागि सहज वातावरण बनाउन तयार भएको छ। सरकारको नेतृत्वकर्ता नेपाली कांग्रेसलाई उसको प्रस्ताव छ, एमसीसीको पक्षमा मत दिँदैनौ, तर एमसीसी अनुमोदनका लागि पेश गर्दा विपक्षमा मत पनि दिन्नौ। बैठक बहिष्कार गर्छौं ताकि ध्वनि मतका आधारमा अनुमोदन हो। तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि विश्वस्त हुन नसकेका प्रधानमन्त्री शेरबहादुर देउवाले एमालेसँग पनि संवाद कायमै राखेका छन्। एमसीसी अनुमोदन का लागि सत्तारूढ गठबन्धन तयार नभएपछि कांग्रेस सभापति समेत रहेका देउवा बिहीबार मात्र प्रमुख विपक्षी नेकपा एमालेका नेताहरूसँग 2 पटक छलफल गरेका थिए। प्रधानमन्त्री देउवासँग माओवादी केन्द्रका नेताहरूले पनि संवाद गरेका थिए, तर एमाले नेतृत्वको प्राथमिकतामा पनि कांग्रेस परेको छ। प्रमुख विपक्षी नेकपा एमाले अमेरिकी सहयोग परियोजना एमसीसी बारे अनिदित नबस्ने बताएको छ, तर संसदमा उपस्थित भएर यसबारे छलफल गर्न आफूले कारबाही गरेका 14 सांसदलाई पदमुक्त गरेको सूचना टाँस्ने वा सभामुखको राजीनामामा शर्त भएको एमाले बताएको छ। नेपाली कांग्रेसका नेताहरू सहित एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुगेका प्रधानमन्त्री शेरबहादुर देउवाले सबैको सहमतिमा अनुमोदन गर्न प्रस्ताव गरेका थिए। एमाले नेताहरूले एमसीसी बारे आफ्नो दल अनिर्णित रहेको बताएका छन्। स्पष्ट ढंगले आफ्नो दिशा दिन्छ, तर त्यसका लागि एमाले सदनमा छलफल गर्ने वातावरण बनाउनु पर्यो। एमाले उपमहासचिव प्रदीप गेवालीले भने, संसदमा उपस्थित भएर छलफलमा भाग लिने वातावरण बनाउन एमाले कारबाही गरेका 14 सांसदलाई पदमुक्त गरेको सूचना टाँस्ने वा सभामुखले राजीनामा दिनुपर्ने एमालेको अडान छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग परियोजना एमसीसी सबैको सहमतिमा अनुमोदन गर्न प्रस्ताव गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको निवासमा भएको छलफलमा देउवाले अधिकतम सहमतिबाट एमसीसी अनुमोदनमा जोड दिएका थिए, तर एमाले अध्यक्ष ओलीले पुरानै अडान राखेका छन्। अहिलेको अवस्थामा संसदमा आएर आफ्नो धारणा राख्ने वातावरण नभएको उनले बताएको छलफलमा सहभागी सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताएका छन्। एमसीसी का पक्षमा नउभिए गठबन्धन तोड्ने कांग्रेसको चेतावनीपछि माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी एमसीसी प्रति नरम बन्दै गएका छन्। गठबन्धन जोगाउन एमसीसी अनुमोदन गराउने पक्षमा उनीहरूले पार्टीमा पनि बहस अघि बढाएका छन्। एमसीसी का पक्षमा स्पष्ट बहुमत नदेखिएपछि हिजो शुक्रबारको संसद बैठक भोलि आइतबारको लागि सारिएको छ। अमेरिकाले यस अघि नै सोमबार फागुन 16 भित्र संसदबाट अनुमोदन गरिसक्न समय सीमा तोकिसकेको छ। सत्ता गठबन्धनका माओवादी केन्द्र र एकीकृत समाजवादीको परापुर भर नगरेका प्रधानमन्त्री देउवाले विपक्षी एमालेसँग पनि सहयोगका लागि वार्ता र छलफल तीव्र पारेका छन्। कांग्रेस र एमाले बीच सहमति नभएपछि प्रचण्डले हिजो शुक्रबार बिहानै शीर्ष नेताको बैठक बसाए। सुदूरपश्चिम पुगेका एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई काठमाडौँ फर्किन आग्रह गरेका थिए।
पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पूर्व मुख्य सचिव तथा पूर्व राजदूत लीलामणि पौडेलको आलोचना गरेका छन्। उनले जिम्मेवार मान्छेले भरमको आगोमा सत्यमा पानी हाल्ने कि भरममा घिउ थप्ने भन्दै पौडेललाई प्रश्न गरेका छन्। एउटा देशभक्तले सामरिक भूमरीमा फस्दै गएको देशलाई प्रतिस्पर्धी शक्तिहरू बीचमा गतिशील सन्तुलन कायम राखेर देशको स्वाधीनताको रक्षा गर्ने, एउटा सामरिक धुरीमा ढल्केर द्वन्द्वको भूमरीलाई मलजल गर्ने सबै गम्भीर बन उनले पौडेललाई कटाक्ष गर्दै भनेका छन्। पूर्व राजदूत पौडेलले एमसीसीमा रहेका राष्ट्रघाती शर्त मानेर स्वीकार गर्न नसकिने बताएका थिए। हिजो शुक्रबार काठमाडौँमा एमसीसी बारे आयोजित खुल्ला बहस कार्यक्रममा उनले एमसीसीमा रहेका शर्तहरू नेपाल सरकार र नेपालको संविधान भन्दा माथि रहने खालका भएकाले त्यसलाई स्वीकार गर्न नसक्ने पौडेलले बताएका थिए। उनले एमसीसीमा रहेका शर्त झिकेर दिए लिन तयार रहेको हालको एमसीसीको सम्झौतामा भोट-नैतिक स्वार्थ जोडिएको पनि उनले बताएका थिए। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले सुनसरीको भोटेकोशी गाउँपालिकामा रहेको गाउँ ब्लकका 28 घर परिवारलाई लाल पूर्जा वितरण गरेकी छिन्। मन्त्री श्रेष्ठले हिजो शुक्रबार ती घर परिवारलाई लाल पूर्जा वितरण गरेकी हुन्। लाल पूर्जा वितरण कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले अब जिल्लाका सबै गाउँ ब्लकमा लाल पूर्जा वितरण प्रक्रिया अघि बढाइने बताइन्। मन्त्री श्रेष्ठले गाउँ ब्लकको जग्गा धनी प्रमाण पूर्जा वितरण अभियानमा भूमि भएर पनि भूमिविहीन बनेकाहरू कोही पनि छुट्न नहुनेमा जोड दिइन्। उनले लाल पूर्जा नहुँदा नागरिकता समेत नपाई राज्यबाट प्राप्त गर्ने अधिकार प्राप्त गर्न नसकिरहेको अवस्था समाधान गर्न लाल पूर्जा पाएपछि सहज हुने विश्वास समेत व्यक्त गरिन्। मन्त्री श्रेष्ठले संविधानमा भएको व्यवस्था अनुसार भूमिहीन दलित र सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न राष्ट्रिय भूमि आयोगको 28 वटा जिल्ला आयोग समेत गठन गरेर त्यसलाई पूर्णता दिने काममा आफू लागिरहेको बताइन्। उनले हरुवा चरुवाको रोजगारीको हकको कार्यान्वयनका लागि युवा तथा उनीहरूका सन्तानलाई विशेष नापीको तालिम दिएर रोजगारी दिलाउने प्रक्रिया समेत अगाडि बढाइसकेको जानकारी दिइन्। मन्त्री श्रेष्ठले मन्त्रालय सम्हालेपछि हालसम्म गाउँ ब्लकका 14,000 भन्दा बढी घर परिवारलाई लाल पूर्जा वितरण गरिसकेकी छिन्। ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल धापासीका अध्यक्ष इन्जिनियर दीपक कुमार अन्तर्राष्ट्रिय मानार्थ डाक्टरको उपाधिबाट सम्मानित भएका छन्। फ्रान्सको पेरिसमा सञ्चालित युरोपियन इन्टरनेशनल युनिभर्सिटीले उद्यमी इन्जिनियर कुमारलाई नेपालको व्यावसायिक व्यवस्थापनमा कुशल नेतृत्व गरेको भन्दै हिजो शुक्रबार साँझ थाइल्याण्डको ब्याङ्कमा आयोजित एक कार्यक्रमका बीच सम्मान गरेको हो। नेपालको सामाजिक व्यावसायिक तथा आर्थिक क्षेत्रमा प्रशंसनीय कार्य गरे बापत इन्जिनियर कुमारलाई सम्मान गरिएको सो युनिभर्सिटीले जनाएको छ। नेपाल घर जग्गा व्यवसाय महासंघको द्वितीय उपाध्यक्ष समेत रहेका इन्जिनियर कुमारले गुणस्तरीय हाउसिङ तथा अपार्टमेन्ट निर्माण गरेर आफ्नो व्यावसायिक क्षेत्रमा कुशलता निर्वाह गरेका छन्। कुमारले गंगाबुको नयाँ बस पार्कलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनका लागि लोसे बहुउद्देश्यीय प्रणालीको अध्यक्ष समेत भएर काम गरेका छन्। मोटरसाइकल दुर्घटनामा घाइते भएका सुर्खेत भेरीगंगा नगरपालिका 1 का वडा अध्यक्ष नवराज कार्कीको उपचारको क्रममा निधन भएको छ। वडा अध्यक्ष कार्कीको हिजो शुक्रबार राति काठमाडौँको न्युरो अस्पतालमा निधन भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी रामप्रसाद घरतीले जानकारी दिए। दुर्घटनामा घाइते अध्यक्षज्यूको हिजो राति उपचारको क्रममा काठमाडौँमा मृत्यु भएको जानकारी आएको छ। डीएसपी घरतीले भने कार्की 2074 को स्थानीय तहको निर्वाचनमा नेकपा माओवादी केन्द्रबाट वडा अध्यक्षमा निर्वाचित थिए। उनी सुर्खेतका सबैभन्दा कान्छा वडा अध्यक्ष हुन्। रत्न राजमार्ग अन्तर्गत भेरीगंगा नगरपालिका 12 छिन्जु बजार नजिक यही फागुन 8 गते कर्णाली प्रदेश 02001 ख 0546 नम्बरको फोर्स गाडीले कार्की सवार भे 654401 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। उक्त दुर्घटनामा 30 वर्षीय कार्की गम्भीर घाइते भएका थिए। टाउकोमा चोट लागेका उनको सुर्खेत स्थित प्रदेश अस्पतालमा पनि अपरेसन गरिएको थियो। अवस्थामा सुधार नभएपछि कार्कीलाई 9 गते हेलिकप्टर मार्फत काठमाडौँ उपचारका लागि लगिएको थियो। सोही घटनामा घाइते भएका मोटरसाइकल चालक 20 वर्षीय भूपेन्द्र साईको अवस्था भने सुधारिँदै गएको प्रहरीले जनाएको छ। उनको ललितपुर स्थित बीएनबी अस्पतालमा उपचार भइरहेको छ। देश नै रहेन भने नागरिकको परिचय हराउँछ, देशको माया सबैलाई छ। यस्तै भावमा देशको माया र देशभक्तिपूर्ण सन्देश बोकेका गीतको प्रस्तुतिसँगै नेपाल आइडलको सिजन 4 को 24औं शुक्रबारीय कार्यक्रम रंगियो। शान्ति क्षेत्रका रूपमा चिनिएको नेपालमा पुनः शान्ति चाहिएको छ भन्दै कार्यक्रमको सुरुवातमा अपील गर्दै मञ्चमा देखिए अतिथि कलाकार कर्णदास। देशभक्तिपूर्ण गीतमा पहिचान बनाएका कर्णदासको उपस्थितिसँगै नेपाल आइडलमा बेग्लै रौनकता छाएको थियो। साडी चोलीमा चिटिक्क परेर कार्यक्रममा उपस्थित भएकी
निशा पौडेलले भन्दै थिइन्, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। साँच्चीकै नेपाली हुनका लागि नेपाल बाँच्नु पर्छ। हप्ताको 2 दिन AP1 टेलिभिजनबाट प्रसारण हुने नेपाल आइडल सिजन 4 को फाइनलको नजिक पुगेको छ। जति जति फाइनल नजिक हुँदैछ प्रतियोगीहरूको कला गला र क्षमतामा निखारता भेटिन्छ। अलिकति आशावादी हुँदै कार्यक्रममा देखिएका थिए विश्वास उप्रेती। उनले भन्दै थिए, बन्छ है नयाँ नेपाल। विभिन्न कारणले लय लिन नसकेको देशले आशा गरौँ अब पक्कै गति समाउँछ। यस्तै आशयको भाव गीतमा सुन्न सकिन्थ्यो। जाग लम्क चम्क है नौजवान हो भन्दै फुर्तिसाथ कार्यक्रममा आए नाङ्गेल तमाङ। उनले देशलाई बनाउन ढिला भइसक्यो, अब उठ्ने र जुट्ने बेला आयो भन्दै सबैलाई अगाडि लम्कनको लागि आग्रह गरे। आँखैमा राख्छु मेरो देश भन्दै थिइन् सुमिन पाखरिन। उनलाई पनि देशको मायाले हायल कायल बनाएको देख्न सकिन्थ्यो। मेरो देश डुब्नै लाग्यो, किनारा लगाइदेऊ भन्दै चिन्ता व्यक्त गरेका थिए रञ्जित नेपाली। हुन त हरेक नेपालीलाई देशको चिन्ता हुन्छ नै। T20 विश्वकप छनौटका लागि ओमान गएका नेपाली टोली स्वदेश फर्किएका छन्। अस्ट्रेलियामा हुने स्वदेश छनौटमा नपरे पनि तेस्रो स्थान हासिल गर्दै नेपाली टोली स्वदेश फर्किएको हो। नेपाली टोलीलाई क्यानका पदाधिकारीहरूले स्वागत गरेका थिए। बिहीबार तेस्रो स्थानको लागि भएको प्ले अफमा ओमानलाई 9 विकेटले हराउँदै नेपालले तेस्रो स्थान हासिल गरेको थियो। युक्रेनको राजधानी कियभमा रुसले सैन्य कारबाही सुरु गरेको छ। हिजो शुक्रबार बिहान त्यहाँ गोलाबारी पनि भएको छ र अहिले मानिसहरूले राजधानी छोड्ने क्रम चलिरहेको छ। कतिपय नजिकै मुलुकतर्फ प्रवेश गर्न खोजिरहेका छन् भने त्यहाँ रहेका विदेशी नागरिकलाई विभिन्न मुलुकले सुरक्षित स्थानतर्फ लैजान पहल गरिरहेका छन्। राजधानी कियभमा केही नेपाली नागरिक पनि छन्। उनीहरूले उद्धारका लागि पहल गरिदिन नेपाल सरकारसँग आग्रह गरेका छन्। कियभमा अध्ययनका लागि पुगेकी नेपाली विद्यार्थी निशा छेत्रीले हिजो शुक्रबार साँझ कुरा गर्न आफूहरूको मर्ने बाँच्ने टुङ्गो नभएको बताएकी छिन् र उद्धार गर्नका लागि पहल लिन नेपाल सरकारसँग आग्रह पनि गरेकी छिन्। छिनछिनमा यहाँ विस्फोट भइरहेको छ, बाँच्नलाई हामी मेट्रो चढेर विभिन्न ठाउँको यात्रा गरिरहेका छौं। उनले भनिन्, यहाँबाट कहाँसम्म जाने हो टुङ्गो छैन। केही दिनलाई खानको लागि पहिल्यै तयार गरेर राखेको भए पनि परिस्थिति बिग्रिँदै जाँदा खानकै लागि पनि समस्या हुने उनले बताइन्। रुसले सैन्य कारबाही सुरु गरेको पहिलो दिन चाहिँ उनले होस्टेल नजिकै रहेको अस्पतालको भुइँतालामा समय बिताएको बताएकी छिन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।